चाहिँ यो मादल सम्बन्धी खासै ज्ञान नभएको कारणले गर्दाखेरि मादल सिकाउने गुरुलाई नै एकपल्ट यहाँ पाउ कष्ट गरिदिछौ भनेर बोलाए र हामी चाहिँ उहाँले छानिदिँदै होसिन्छ मादल कस्तो मादल। आजको भिडियोमा हामी मादल कस्तो किन्ने, कहाँ किन्ने र मादल कति पर्छ भन्ने बारेमा जानकारी लिएर उपस्थित भएका छौँ। मादलको बारेमा आधारभूत कुराहरू सिकिसक्नु भएको छ भन्ने हामीलाई आशा छ। सिक्नु भएको छैन भने योभन्दा अगाडि बनाएका एपिसोडहरूमा गएर जानकारी लिन सक्नुहुनेछ। मादल सम्बन्धी खासै ज्ञान नभएको कारणले गर्दाखेरि मादल सिकाउने गुरुलाई नै एकपल्ट यहाँ पाउ कष्ट गरिदिछौ भनेर बोलाए र हामी चाहिँ उहाँले छानिदिँदै होसिन्छ मादल कस्तो मादल लिने भनेपछि म उहाँतिरै सोध्छु उहाँलाई कस्तो छ। जस्तो कोही मान्छे सिक्दैछ अनि भर्खरै उसले मादल किन्नु पर्यो भने कस्तो मादल किन्नु पर्छ, के हेर्नुपर्छ मादल किन्न आउँदा? पैसाको कुरा बाहेक, महँगो सस्तोको कुरा होइन, पैसाको कुरा बाहेक के हेर्नुपर्छ, व्यावहारिक कुरा, टेक्निकल कुराहरू, कस्तो मादल किन्नुपर्छ के भन्नुहोस् न। प्रयोजनको लागि बजाउने हो त्यो ख्याल गर्नु पर्यो होइन। अब लोकगीतहरूमा बजाउँदाखेरि ठिकैको मिडियम साइजको बजाउँदाखेरि राम्रो सुनिन्छ। यो चाहिँ मैले यहाँबाट अलिकति राम्रो लाएर लिएको छु। आवाज सुन्यो भने चाहिँ यो राम्रो छ र यो रिङहरूको प्रयोग बिना नै यो चाहिँ हाई स्केलमै गइसकेको हुनाले यसले तुरुन्तै हामीले तुनाहरू तन्काउनु पर्ने समय आउँदैन। त्यस कारणले यसलाई मैले राम्रो भनेको हो। अलिकति यस्तो आवाज नदिने पनि नराम्रो त होइन, तर त्यसले तत्कालै यो तन्काउनु पर्ने हुनसक्छ। त्यो हामीलाई अलिक गाह्रो हुन्छ, नजानिन सकिन्छ। त्यस कारणले पहिल्यै राम्रो स्केलमा गइसकेको मादल दियो भने सजिलो। साइजकै आधारमा पनि यो राम्रो छ, गीतमा बजाउनु पनि हुने र भजनमा बजाउनु पनि हुने। अर्को चाहिँ यो पनि राम्रो छ मादल चाहिँ, आफूले कुन प्रयोजनका लागि हो भन्ने हो। यसलाई चाहिँ हामी गाउँघरतिर भजनमा बजाइन्छ यो साइजको मादल, र यसलाई नाम पनि फरक दिइन्छ। भजनमा बजाउने अलिक ठुलो साइजको मादलले मृदङ्ग भन्ने चलन छ। यसको ठुलो छ, यसलाई चाहिँ एकदम हाई स्केलमा लगेर लोकगीतहरूमा बजाउन अलिक गाह्रो हुनसक्छ। त्यसकारण अलि मिडियम साइजको मादल भयो भने गीतहरूमा बजाउँदा राम्रो हुन्छ। यसलाई चाहिँ लोकगीतहरू गाएर यो बजाउन अलिकति स्केल नसुहाउन सक्छ। यसलाई चाहिँ अत्यन्तै राम्रो कीर्तनहरूमा चाहिँ यो राम्रो, यो चाहिँ राम्रो छ। अनि रङ चाहिँ के कस्तो? यो कालो पनि छ, रातो पनि छ होइन, कुन चाहिँ किन्दा राम्रो हुन्छ? तपाईँले के भन्नुहुन्छ? रङलाई त मैले त्यति ध्यान दिँदिनँ। अब उहाँले रङको पनि ध्यान दिनुहुन्छ भने रङ भन्दा पनि बजाउँदाखेरि सजिलो हुने अनि राम्रो तपाईँले एकचोटि बजाइदिनुहोस् त, तपाईँले निकाल्नुहोस् त कतिको दाम आफूले बजाएर हेर्नु त कस्तो बजाउनु त कहाँ त्यसरी आउने हो र। ट्राई गर्नु राम्रो छ, म बजाएर सुनाउँछु। अब यो मादल तपाईँले यही नै लाने हुनुभयो? म यही नै लाने भनेपछि गुरुले भने कुरा काट्ने त कुरै भएन। मान्नै पर्यो, सिक्ने उहाँसँगै हो। मैले भोलिदेखि होइन अहिले नमानेको खण्डमा भोलि फेरि मादल राम्रो परेन यस्तो भयो भन्नुहुन्छ भनेर नै म यही लाने हो। भनेपछि यो छानिसक्नुभयो यो मादल लाने। अब अर्कोचोटि भिडियो बनाउँदा चाहिँ तपाईँ उहाँले बजाए जस्तै बजाउन सक्ने हुनुहोस्। यो शुभकामना छ। अनि यो मादल कहाँ किन्ने भनेर पनि यहाँहरूलाई अलिकति कौतूहल त लाग्न सक्छ। यो मादल छ होइन, हामी चाहिँ यो डेनमार्कको राजधानी कोपनहेगनमा हामीले यो भिडियो बनाइराखेको छौँ। अनि यहाँ सँगै छेउमा बसेर मजाले हाम्रो कुरा सुनिरहनु भएको छ। यहाँ पसलको अनर चाहिँ साउनी भनौँ हामी नेपाली भाषामा। उहाँहरूले धेरै कुरा राख्नुभएको छ, तर धेरै कुरा भन्दा पनि यो तपाईँको एड्रेस भनिदिनुहोस् न। जस्तो यो हाम्रो भिडियो हेरेर डेनमार्कमा बस्ने कसैले मादल किन्न चाह्यो भने कहाँ आउनुपर्छ? हजुर, हामीसँग चाहिँ विभिन्न टाइपको मादल, ठुलो सानो, दाइले देखाइहाल्नु टेक्निकल कुरा त थाहा छैन, मलाई चाहिँ ठुलो र सानो मात्रै थाहा छ। हामी चाहिँ अहिले डेनमार्कको कोपनहेगनको 500 फेरिक्सुन्सबाई 321मा लोकेटेड छौँ। अहिले रिसेन्टली मुभ भएको, पहिले सानोबाट ठुलोमा विभिन्न खालको म्युजिकल इन्स्ट्रुमेन्ट लाइक मादल, सारङ्गी, बाँसुरी, हार्मोनियम सबै खालको, खानेकुरा, कपडा सबै कुरा, नेपालको झलझलको मेटाउने सानोतिनो सबै थोक छ। हजुर। अनि यो मादलको रेन्ज कति? पैसाको कुरामा के छ? जस्तो कसैलाई पनि भन्दा अफकोर्स होइन, उहाँहरूलाई भन्दा पनि कति पर्दो रहेछ त मादल भन्ने? हामीसँग 249 र 379 दुईटा प्राइसको छ। सानोलाई 249 भयो, ठुलोलाई 379। स्केलको बाँसुरी छ नि। काम दिन्छ यतिकै?